Hey guys, welcome back to my channel, and if you are new to my channel then hi guys, my name is Sangita. So today I'll be recreating Sangita Shahi Thakuri's makeup look हैन म चाहिँ उहाँले बिगिनर्स को लागि गर्नु भएको थियो हैन त्यही मेकअप चाहिँ म गर्छु हैन आज चाहिँ सो उहाँले पनि ग्रे कलर के टी-शर्ट लाउनु भएको छ सो आई एम वेयरिङ सेम सो शी हैव वेयर हेडब्यान्ड एज वेल हैन उहाँले स्कार्फ लाउनु भएको छ बट आई एम वेयरिङ दिस वान हैन डिस्क्लेमर चाहिँ के भन्दाखेरि चाहिँ उहाँको सेम प्रोडक्ट चाहिँ म युज गर्दिन हैन आई हैव माई ओन प्रोडक्ट विदाउट एनी फर्दर डु लेट्स गेट स्टार्टेड उहाँले चाहिँ आफ्नो फेस चाहिँ निभिया सफ्ट मोइस्चराइजरले चाहिँ मोइस्चराइज गर्नु भएको छ हैन बट आई विल बी युजिङ डर्मा मोइस्ट मोइस्चराइजर हैन डर्मा मोइस्ट उहाँले चाहिँ यसरी लगाउनु भएको छ हैन सो उहाँले चाहिँ यसरी मोइस्चराइजर लाउनु भएको छ हैन के उहाँले चाहिँ हैन मोइस्चराइजर पछि चाहिँ प्राइमर युज गर्नु भएको छ हैन प्राइमरको लागि चाहिँ पतञ्जलिको एलोभेरा जेल चाहिँ युज गर्नु भएको छ हैन सो म पनि यही पतञ्जलिको एलोभेरा जेल चाहिँ युज गर्छु हैन उहाँले चाहिँ प्राइमर यो पनि यसरी नै लाउनु भएको छ हैन ओके उहाँले चाहिँ अब प्राइमर र मोइस्चराइजरलाई चाहिँ फिट गर्ने भन्नुभएको छ म पनि एकैछिनको लागि फिट गर्छु हैन ओके उहाँले चाहिँ हैन फिटमीको 220 सेडको चाहिँ फाउन्डेसन युज गर्नुभएको छ हैन मसँग चाहिँ त्यो वाला छैन सो म चाहिँ मेरै सेडको यो नेकेड थ्रीको चाहिँ फाउन्डेसन युज गर्छु है उहाँले चाहिँ अर्कोसँग मिक्स गर्नुभएको छ हैन क्यामाको त्यो I don't know, I'm sorry, I can't pronounce that है त्यही युज गर्नु भएको छ हैन त्यससँगै 2 in 1 के भन्नुभएको थियो हैन त्यो युज गर्नु भएको छ सो म चाहिँ यो मिक्स गर्छु हैन मेरो फाउन्डेसनसँग उहाँले चाहिँ यसरी मिक्स गर्नु भएको छ हैन आई डुइङ सेम थिङ उहाँले चाहिँ नेकेड 3 को फेक वाला भन्नुभएको छ हैन उहाँले चाहिँ त्यो ब्रस युज गर्नु भएको छ अप्लाई गर्नको लागि म चाहिँ यो मेरै ब्रस थियो हैन सो आई एम गोना अप्लाई फ्रम दिस सो यस मैले चस्मा लाउँदै गरिरहेको छु है यो चाहिँ बिकज मेरो पनि फिङ्गरमा छ हैन सो आइ एम गोना जस्ट अप्लाई इट उहाँले चाहिँ पहिला एउटा साइडमा मात्र लाउनु भएको छ सो आई विल बी डुइङ सेम है we'll be using this to blend right now. And this was just a matter of time. I'll be doing same. अनि त्यसपछि चाहिँ उहाँले लिप बाम युज गर्नु भएको छ हैन हिमालयको स्ट्रबेरी लिप साइन हो कि समथिङ चाहिँ युज गर्नु भएको छ हैन सो आई बी युजिङ दिस वान हैन फेरि उहाँले चाहिँ म्याट फाउन्डेसन युज गर्नु भएको थियो हैन तर मेरो फाउन्डेसन चाहिँ म्याट छैन सो म चाहिँ मेरो पाउडर युज गर्छु हैन त्यसको लागि चाहिँ म यो लोटसको कम्प्याक्ट पाउडर चाहिँ युज गर्छु हैन सो मेरो फाउन्डेसन पनि सेट भयो मैले कम्प्याक्ट पाउडर नि युज गरिसकेँ अब चाहिँ उहाँले के गर्नुहुन्छ ओके उहाँले चाहिँ हाइलाइटर युज गर्नु भएको छ हैन त्यो चाहिँ एसेन्सको मस्ट ह्याभ आई स्याडो वाला सेट युज गर्नु भएको छ हैन मसँग चाहिँ एक्ज्याक्टली त्यो छैन तर आई ह्याभ नेकेड हैन सो म चाहिँ यो वाला नेकेड 3 मा भएको चाहिँ हाइलाइटर युज गर्छु हैन एज युजुअल म चाहिँ युज गरेर आउँछु म चाहिँ यो शेड युज गर्छु हैन ओके दिस इज माई हाइलाइटर त्यसपछि चाहिँ उहाँले मस्कारा युज गर्नु भएको छ हैन त्यो चाहिँ एसेन्सकै थियो हैन एसेन्सको 18 आवर भोल्युम मस्कारा काइन्ड अफ त्यस्तै के थियो हैन उहाँले चाहिँ त्यो युज गर्नु भएको छ हैन म चाहिँ यो SWISS
बिटी म चाहिँ यसको मस्कारा युज गर्छु हैन सो माई मस्कारा इज डन हैन अनि त्यसपछि उहाँले चाहिँ भन्नुभएको छ म आइब्रो बनाउँदिन भनेर म पनि आइब्रो बनाउँदिन हैन सो त्यसपछि चाहिँ उहाँले लिपस्टिक लाउनु भएको छ हैन मसँग त्यही म्याकको त छैन उहाँले म्याकको चाहिँ लिपस्टिक युज गर्नु भएको छ हैन मसँग ठ्याक्क त्यो छैन म चाहिँ यो 06 को रोमान्टिक बर्ड सेडको युज गर्छु हैन म चाहिँ लिपस्टिक फिङ्गरले लगाउँछु हैन उहाँले चाहिँ ब्रसले लाउनु भएको छ सो Okay, this is my makeup, this is my final look of Sangita Shahi, यही हो मेरो मेकअप लुक चाहिँ उहाँको कपाल चाहिँ स्ट्रेट छ मेरो चाहिँ हल्का स्ट्रेट छैन मेरो चाहिँ हल्का वेवी टाइपको छ सो यस्तो देखिरहेको छ so sorry for that but I hope you guys enjoyed this video and Sangita Didi if you are watching then I am your huge fan I am एकदम ठुलो like I am एकदमै हजुरको कन्टेन्ट हजुरको एभ्रिथिङ कस्तो राम्रो लाग्छ आई फलो यु आई लभ हर सो फ्रिकिङ मच के एकदमै धेरै एडोर गर्छु सी सो ड्याम रियल के हुन्छ नि उहाँले बोल्ने स्टाइलदेखि ल्याएर सबै चाहिँ कस्तो राम्रो लाग्छ कि मलाई सो आई एडोर हर सो मच इफ यु आर वाचिङ आई लभ यु सो मच सङ्गीता दिदी एन्ड हजुरको एभ्रिथिङ त्यो बोल्ने स्टाइलदेखि लिएर सबै राम्रो लाग्छ मलाई चाहिँ This is it for this video guys. Hope you guys enjoyed this video. If you did then don't forget to give a thumbs up please like garnus I will see you in my next video. Bye guys.